निधारमा सप्तरङ्गी टिका, गलामा कहिल्यै नओइलाउने मखमली फुलको माला लगाइदिने हाम्रो परम्परा र संस्कृति हो। पाल्पाको रामपुरमा युवा कृषक दम्पतिले उन्नत जातको मौसम अनुरूपको सयपत्री फुलको व्यवसाय खेती गरेर जिल्लामै नमुना र उदाहरणीय कृषकको रूपमा स्थापित हुन सफल भएका छन्। परम्परागत खेतीको तुलनामा फुल खेतीबाट राम्रो आमदानी भएको र मौसम अनुरूपको फुलबाट आमदानीसँगै उत्पादित वस्तुको खपत स्थानीय बजारमा हुँदै आएको कृषक सुखमाया सारू बताउनुहुन्छ। बिहा बर्थडेमा पनि फुल चाहिने, तिहारमा पनि फुल चाहिने, कुनै त्यस्तो कार्यक्रममा पनि फुलको उपयोग हुने, त्यही भएर यही खेती गरौँ भनेर हामीले यही खेतीलाई रोजेका हौँ। विगतका वर्षमा जस्तै यो वर्षमा अलिक धेरै उत्पादन गर्ने हाम्रो योजना थियो, लक्ष्य थियो, त्यो पनि हुन्छ कि भन्ने आशा गरेका छौँ। तर विगतको वर्षमा भन्दा योपालि धेरै नै उत्पादन लगाउनु पनि लगाएका छौँ, धेरै नै हुन्छ होला भन्ने आशा राखेका छौँ। स्थानीय कृषकहरूले व्यावसायिक रूपमा उत्पादन गर्न थालेपछि निकै सहज भएको स्थानीय मथुरा रेग्मी बताउनुहुन्छ। पहिला पहिला फुलहरू कहीँ पनि देखिन्थेन, यहाँ फुल खेती लगाइसकेपछि हामीलाई मालाहरूको लागि अनि जुनसुकै पूजाआजा गर्नको लागि फुलहरूको लागि आवश्यक पर्दाखेरि निकै सजिलो भएको छ। मखमली अनि अन्य जातका फुलहरूको बिरुवा पाउँदाखेरि हामीले घरमा लगेर सजावट गर्नलाई निकै सहज मिलेको छ यहाँ फुल खेती लाउनाले। अनि फलफुलहरू पनि यहाँ काँक्रा करेलाहरू तरकारीहरू जुनसुकै खेती भएपछि हामीलाई निकै राहत भएको छ। स्थानीय नगर सरकारले स्थानीय उत्पादनसँगै युवालाई लक्षित युवा स्वरोजगार कार्यक्रमबाट सहयोग गरेका कारण व्यावसायिक खेतीतर्फ आकर्षण बढेको छ। कृषि ज्ञान केन्द्रले व्यावसायिक रूपमा फुल खेती गर्ने पहिलो कृषकका लागि आर्थिक तथा प्राविधिक सहयोग गरेको कृषि प्रशासन अधिकृत मिलन गैरे बताउनुहुन्छ। हाम्रो यस कृषि ज्ञान केन्द्र पाल्पाबाट आर्थिक वर्ष 2078-79 पुष्प खेती कार्यक्रम अन्तर्गत रामपुर नगरपालिकामा रहेको रामपुर नर्सरी एन्ड एग्रो फर्म सुखमाया सारूज्यूको ज्यूले प्रोटेक्टेड हर्टिकल्चरका प्रवर्धन कार्यक्रम अन्तर्गत 75% अनुदानमा संरचित संरचनामा उहाँले फुल खेती पनि गरिरहनु भएको छ। त्यो बाहेक उहाँले बाहिर खुल्ला पनि पुष्प खेती गरेर फुल खेतीमा एउटा चाहिँ व्यावसायिक रूपमा फुल खेती गरिरहनु भएको छ भने पुष्प प्रबन्धनको लागि चाहिँ हामीले यो वर्ष पनि कार्यक्रमहरू राखेका छौँ। ठुलो परिणाममा तिहारलाई लक्षित गरी फुलको माला भारतबाट आयात हुने गर्दछ। आयातलाई प्रतिस्थापन गर्न र ठुलो धनराशि बाहिरबाट रोक्नका लागि व्यावसायिक खेतीलाई अगाडि बढाउनु अहिलेको आवश्यकता हो। राज्य खबरका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।